आज 21 जुन अर्थात् अन्तर्राष्ट्रिय योग दिवस। आज योगको महत्त्व, अनिवार्यता र उपयोगितालाई विश्वले मानेको छ। यसैले पनि आज विश्वव्यापी रूपमा योग दिवस मनाइन्छ। योगको महत्त्व र लाभ धेरै छन्। वर्तमान समयमा त झन् योगको प्रासङ्गिकता थप बढेर गएको छ। यसको अनिवार्य र उपयोगिता पनि बाक्लिएको छ। उसै गरी योग शारीरिक व्यायामका लागि सहज र सुलभ माध्यम पनि हो। घरै बसेर हामी योगासन गर्न सक्छौँ। शारीरिक र मानसिक दुवै रूपमा बलियो बन्न सक्छौँ। यसैले आज अन्तर्राष्ट्रिय योग दिवसको महत्त्व उपलक्ष्यमा जनसंवादले योग विशेष कार्यक्रम तयार पारेको छ। यो विशेष कार्यक्रममा हामीसँग योग प्रशिक्षक रञ्जना प्रधान तथा रचना विष्ट, प्रशिक्षक लामा र प्रियङ्का शर्माले गरेका केही योगासनलाई समेटेका छौँ। उनीहरूले योगासन मात्र गरेका छैनन्, तर ती योगासनहरूका फाइदा पनि बताएका छन्। हेर्नुहोस् योग विशेष यो कार्यक्रम। नमस्कार, मेरो नाम रञ्जना प्रधान। आई वाज बोर्न इन सिक्किम र अहिले भुटान थिम्पूमा योगा सिकाइरहेको छु। आज इन्टरनेसनल योगा डेको उपलक्ष्यमा म हजुरहरूलाई मेरो विचारमा 3टा इम्पोर्टेन्ट योगा आसना के हो त्यो म सेयर गर्न गइरहेको छु। फर्स्ट योगा आसना अधोमुख स्वानासना भन्छ। यसलाई डाउनवर्ड फेसिङ डग। गाह्रो पोस्चर होइन, तर इजी पोस्चर पनि होइन यो, र स्ट्रेन्थको लागि युज गर्न सकिन्छ र बिस्तारो स्ट्रेन्थ डेभलप गरेर ग्रो गराउन सकिन्छ। हातलाई ग्राउन्डमा राखेर यो दुईटा इन्डेक्स फिङ्गर र थम्बलाई भुइँमा पुश गर्ने, सोल्डर्सलाई प्रोट्र्याक्ट गर्ने र बिस्तारो टोजको बलमा हिप्सलाई माथि लिफ्ट गर्ने। हिप्स खुला छ, आफू फ्लेक्सिबल छ भने दुईटै खुट्टालाई तल राखे भयो। टेल बोनलाई माथि, स्टमक भित्र तानेर सोल्डर्सलाई रिल्याक्स गर्ने गरी भुइँतिर लाग्ने भयो। तर बडी टाइट छ र फ्लेक्सिबल छैन भने घुँडालाई स्लाइटली बेन्ड गरेर ब्याकलाई स्ट्रेट राख्नु पर्यो, स्पाइनलाई न्युट्रल पोजिसनमा राख्नु पर्यो। टेल बोन अझै माथि नै पोइन्ट हुन्छ र खुट्टातिर हेरेर लामो सास नाकबाट लिने, नाकबाट छोड्ने। 5 देखि 8, 8 देखि 10 जतिसम्म सकिन्छ। हातलाई चाहिँ म्याटबाट पुश गर्नु पर्यो, टेलबोनलाई माथि गर्नु पर्यो र स्टमकलाई भित्र तान्नु पर्यो। यति जति लामो समयसम्म होल्ड गर्नु सकिन्छ त्यो होल्ड गर्नु होला। आफ्नो सासको आवाज सुनेर अवेरनेस चाहिँ यही मेन्टेन गर्नु होला है। बिस्तारो तल आउँदै सेकेन्ड आसना मेरो अष्टाङ्ग नमस्कार भन्छ। अहिलेको कोभिड सिचुएसनमा हाम्रो लङ्सलाई हेल्प गर्ने, ब्रिदिङलाई हेल्प गर्ने आसना हो यो। बिगिनर्सलाई सिधै मुनि लडेर बिस्तारो हिप्सलाई माथि ल्याउने, चिन र चेस्टलाई भुइँमा राख्ने, चेस्ट खोलेर सोल्डर तल र यही पोजिसन मेन्टेन गरेर लामो सास भित्र, लामो सास बाहिर, जतिसम्म होल्ड गर्न सकिन्छ गर्ने। र दोज हु आर अलिकति अप्पर बडी स्ट्रेन्थ छ भने यो पोजिसनदेखि सिधै तल जानु सकिन्छ। चिन र चेस्ट तल गर्ने, हिप्स माथि गर्ने। 8वटा अङ्ग आफ्नो बडीको युज गरेर यो पोजिसनमा जति लामोसम्म बस्नु सकिन्छ बसेर यसको बेनिफिट्स पाउने। थर्ड आसना चाहिँ बटरफ्लाई पोज भन्छ। यसले हिप जोइन्टलाई खुलाउँछ। दिस इज अ बिग जोइन्ट इन द बडी। माथि र तलको बडी सेक्सन्सलाई जोइन गराउने यही जोइन्ट हो। सो यसलाई सोल्स अफ द फिटलाई माथि पोइन्ट गरेर फिङ्गर्सलाई इन्टरलेस गरेर मुनि, खुट्टाको मुनि राख्ने र चेस्टलाई खुलाउने, सोल्डर्स तल पुस गरेर र बिस्तारो जतिसम्म आफू सकिन्छ, इभन यतिको छ भने ठिकै, यतिको छ जति सकिन्छ बिस्तारो आफ्नो हिप जोइन्ट्सलाई लुब्रिकेट गरेर, हिप जोइन्ट्सलाई लुजन अप गराउनुको लागि, त्यो एरियामा सर्कुलेसन बढाउनुको लागि, त्यो एरियामा अक्सिजन, पानी, खाना के चाहिन्छ, न्युट्रियन्ट्स, त्यो हिप जोइन्ट्समा पुरा पुर्याउनुको लागि यो हामीले बटरफ्लाई पोज युज गर्छौँ। सो यो 3टा आसना मेरो लागि मेरो विचारमा इम्पोर्टेन्ट हो। तर योगा गर्दाखेरि दिमाग र बडीको कनेक्सन गर्नु पर्यो, माइन्ड र मसल, माइन्ड र बडी। सो जहाँ यहाँ बसेर योगा गरिरहेछ भने माइन्ड पनि यहीँनिर हुने गरी अवेरनेस लिएर
योगा गरे एकदमै फाइदा बेसी हुन्छ। Namaste, my name is Rachna Vista, and today I'm going to show you 5 simple steps of doing yoga, which is quite helpful for those who have lower back pain. Namaste everyone. I'm going to show you some drills that I practice to increase the flexibility and mobility in my lower body. Let's start by pushing the hips all the way up to your downward facing dog. Just taking a second to add any sort of movement that you wish. Now go ahead and take your right leg up, and from here bring your right foot to the side of your mat and place a block or a cushion to your left knee and drop your knee to the mat, allowing those hips to sink as far down as you can and start pushing. Keep pushing the hip. Now slowly place your elbow on the floor and keep pressing your hips towards the mat and look at your hand. Come back. Now slowly come back to your downward facing dog and do the same thing with your left leg. Lift your left leg up, place your left foot on your mat, drop your knee and sink your hip as far down as you can and start pushing. Place your elbow on the floor. Keep pushing the hips. Now slowly come back to your downward facing dog. And now come in cow pose. And from here, bring your right foot towards the front of your mat and press your hip as low as you can into a low lunge. The front knee is directly on top of your ankle. Take a deep breath in and slowly, from here, pushing your way back over into half split position, flex your front foot. On your inhale, come forward into a lunge, and as you exhale, push back and release. Keep doing this for 3-4 times, and now extend, release, and go deeper into that half splits posture and hold the pose for few seconds. Now, from here, just begin to walk yourself back as if you are about to do half split, and then start to move your foot forward and knee back. Here, I am taking the block to support my upper body.
Here you might want to just stop and stay there. Others might be able to begin to release into that full split posture or Hanumanasana. Just breathe. Now slowly come back. Come back to your downward facing dog. Come in cow pose. Come in low lunge. Keep pushing your hip. Now push your way back over into half split position. Flex your front foot. Repeat the same thing 3-4 times. Now extend, release, go deeper into that half split posture. Hold the pose. And now slowly start moving forward and then lean back and come to your full split posture. If you can't, just stop and stay there and keep pushing your hip. Just breathe. Make sure that your back is straight. Now lift the hips up and come down to your mat and relax. Thank you. नमस्ते सबैजनालाई अन्तर्राष्ट्रिय योगा दिवस 2021 को धेरै धेरै शुभकामना। म प्रियङ्का शर्मा सिक्किमबाट उमेर 26 सालको र मैले योगा प्र्याक्टिस गरेको 2 साल बढी भएको छ र आज म हजुरहरूलाई यस्तो 3वटा आसना त्यसको बेनिफिट साथै बताउने छु। पहिलो जुन आसना छ त्यो हो पश्चिमोत्तानासना। हजुर यसरी भुइँमा ब्याटमा बस्नु पर्यो अनि खुट्टालाई यसरी फैलाएर गोडा यसरी पक्री कोसिस गर्ने नाकले घुँडा छुन्नु अनि यदि भेटेन भने नाकले घुँडा छुन्नु सकेन भने घुँडालाई अलिकति माथि ल्याउन भयो अनि बिस्तारै बिस्तारै स्ट्रेच गर्नु पर्यो। यो हो पश्चिमोत्तानासना। यस आसनाको धेरैवटा बेनिफिट्स छ। नम्बर 1 के भन्दा हजुरहरूको ब्लड सर्कुलेसनमा धेरै हेल्प हुनेछ। यदि डायबिटिज या फिर ब्याक पेन छ भने त्यसलाई रिलिफ दिनेछ। आफ्नो बडी अनि माइन्डलाई कन्ट्रोलमा राख्नेछ, काम अप गर्नेछ अनि जुन चाहिँ बडी मसल्स छ या फिर थाई मसल्स छ त्यसलाई स्ट्रेचन अप गर्छ। दोस्रो जुन यो आसना छ त्यो हो सर्वाङ्ग आसना र त्यसलाई यस प्रकार गरिन्छ। हातको सपोर्ट लिएर खुट्टालाई उचाल्ने र यसरी हातकै सपोर्टमा खुट्टालाई एकदमै सिधा राख्ने। एकछिन होल्ड गर्नुपर्छ अनि बिस्तारैसँगले अरू आसना जस्तै यो आसनाको पनि धेरैवटा बेनिफिट्स छ। नम्बर 1 के भने हाम्रो डाइजेस्टिभ सिस्टमलाई एकदमै राम्रो गर्नेछ। यदि कन्स्टिपेसनको प्रब्लम छ भने कन्स्टिपेसन प्रब्लमलाई क्योर गर्नेछ। यदि पाइल्स छ भने पाइल्समा पनि क्योर गर्नेछ। मेनोपजको जुन सिम्पटम्स छ त्यो सिम्पटम्सलाई बिस्तारै रिड्युस गर्दै जानेछ। आफ्नो माइन्ड अनि बडीलाई काम राख्नेछ। यदि स्ट्रेस या फिर डिप्रेसन तपाईँहरूमा डेभलप भएको जस्तो लाग्यो भने यो आसना गर्नु होला, एकदमै निको हुनेछ। र तेस्रो जुन यो आसना छ त्यसलाई वृक्ष आसना भनिन्छ अथवा ट्री पोज पनि भनिन्छ। दाहिने खुट्टालाई दाहिने हातले यसरी बिस्तारैसँगले लिएर